जग्गा धनीलाई लछार पछार गर्दै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले गराए निजी जग्गामा वृक्षारोपण। आफूले बिरुवा रोपेको ठाउँमा बिरुवा उखलिए डोजर चलाउने फेसबुकमा स्टाटस। चुप लागेर बस अन्यथा निर्मम कदम चाल्छु भन्दै मेयर साम्पाङले लेखे फेसबुकमा स्टाटस। ललिता निवास जग्गा प्रकरणमा थप एकजना पक्राउ। केही दलले आर्मीमाथि आक्रमण गरिरहेको परराष्ट्र मन्त्री एनपी साउदको टिप्पणी। भाजपाको निमन्त्रणामा माओवादीका नेताहरू दिल्ली जाँदै भारतीय जनता पार्टीको निमन्त्रणामा माओवादीका नेताहरू अकस्मात किन दिल्ली जाँदैछन्, यसको विषयमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा हेर्नुहोस्। कांग्रेसका नेता बालकृष्ण खाँडलाई राज्यले फसाएको कांग्रेस सह महामन्त्री महेन्द्र यादवको भनाई। आफ्नो पसल थापेर बसेका कम्युनिस्टहरूलाई एकताबद्ध गर्नुपर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुँवर नेपालको भनाई। सबै कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्ने आवश्यकता देखिएको पूर्व गृहमन्त्री वामदेव गौतमको टिप्पणी। पुष्पलालले स्थापना गरेको पार्टी अहिले एमाले हो भन्दै नेकपा एमालेका महासचिव शंकर पोखरेलको जिकिर। स्मार्ट लाइसेन्सको समस्या चाँडै समाधान गरिने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको धारणा। ललिता निवास र नक्कली भुटानी शरणार्थी प्रकरणको मौनताले पार्टी क्षतिग्रस्त हुने नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीको धारणा। संसदीय दलको नेतामा धेरै मन नडुलाउँ भन्दै गगन थापालाई कांग्रेस नेता मिनेन्द्र रिजालको सुझाव। पार्टीभित्र अनुशासनको आवश्यकता देखिएको नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको जिकिर। राम्रो मान्छे चुनेर मात्र क्रियाशील सदस्यता दिनुपर्ने कांग्रेस नेता शशाङ्क कोइरालाको धारणा। दण्डहीनतालाई प्रश्रय दिने केही नेपाल ऐनको संशोधन गर्न बनेको विधेयक 2080 तत्काल खारेज गर्नुपर्ने नेपाली कांग्रेसका नेता शेखर कोइरालाको टिप्पणी। समाजवादी मोर्चाको सम्बन्धमा कोइरालाले उठाए केन्द्रीय समितिको बैठकमा प्रश्न। शेखर कोइरालालाई वरिष्ठ नेता बनाउन खेलकुद मन्त्री डिग बहादुर लिम्बुको माग। कोशी प्रदेश सरकार निर्माणमा सभामुखको सहभागिताबारे अदालतको फैसला स्वीकार्य हुन्छ भन्दै प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको टिप्पणी। नीति अधिवेशन आगामी असोजमा गरौं भन्दै नेपाली कांग्रेसका नेता विजय कुमार गक्षदारको प्रस्ताव। कांग्रेसको दृष्टिकोण परिवर्तन गर्न आवश्यक रहेको नेता विमलेन्द्र निधिको भनाई। चिनिया कम्युनिस्ट पार्टीका शीर्ष नेता चिउन काठमाडौँमा उच्च स्तरीय राजनीतिक भेटघाट गर्ने। काठमाडौँको सडकमा थुप्रिएको फोहोर भोलिसम्म उठिसक्ने। भरतपुर महानगरपालिकाले गर्यो कक्षा 11 मा छात्रवृत्ति पाउने विद्यार्थी छनौट। जापानको टोकियोमा नेपाल फेस्टिभल सञ्चालन। नेपाल फेस्टिभलमा फोहोर संकलन गर्दै जापानका पूर्व सांसद। राष्ट्रिय परिचय पत्रलाई समेटेर केन्द्रीय ग्राहक पहिचान प्रणाली कार्यान्वयनमा ल्याइने। जुम्लामा 1700 क्विन्टल नुन मौजदात रहेको साल ट्रेडिङ कर्पोरेसनको जानकारी। भ्रमणमा विदेश जाने नेपालीले अब $2500 सम्म सटही सुविधा पाउने। लम्पी स्किनबाट काभ्रेमा 681 पशु मरे। नेपाल राष्ट्र बैंकद्वारा मौद्रिक नीति सार्वजनिक। नीतिगत दरमा सामान्य लचकता। शेयर बजार र घर जग्गा कारोबार सम्बन्धी नीति यथावत। बैंक खातामै रेमिटेन्स पठाउँदा 1% ब्याज थपको व्यवस्थालाई निरन्तरता। बैंक विरुद्धका उच्छृङ्खल गतिविधि प्रति नेपाल राष्ट्र बैंक कठोर बन्यो। कारबाहीका लागि बैंकिङ कसुर ऐन संशोधन गरिने। मौद्रिक नीतिलाई शेयर बजारको स्वागत। 63.24 अङ्कको शेयर वृद्धि 2227.16 बिन्दुमा पुगेर रोकियो। सहकारी संस्थाको नियमन गर्न अब छुट्टै नियामक निकाय बनाइँदै। मणिपुर घटनालाई लिएर भारतीय प्रहरीले गर्दैछ छानबिनको सामना। चुनौती दिने प्रतिपक्ष बिनै कम्बोडियामा आम चुनाव हुँदै। क्यानाडामा बितेको 50 वर्ष यताकै ठूलो वर्षा। केही ठाउँमा 3 महिनामा पर्ने पानी 24 घण्टामै परेको तथ्याङ्क। महिला विश्वकप फुटबलमा स्विडेनको पुनरागमन जित र नेपाली पौडीबाज नासिरले विश्व च्याम्पियनसिपमा सुधार गरी आफ्नो राष्ट्रिय कीर्तिमान। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। जग्गा धनीलाई लछार पछार गर्दै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले निजी जग्गामा वृक्षारोपण गराएको प्रसङ्गबाट।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सर्दु जलाधार क्षेत्रको जग्गा भन्दै व्यक्तिले भोग चलन गरिरहेको जग्गामा वृक्षारोपण गराउनु भएको छ। उहाँले जग्गा धनीलाई प्रहरीले लछार पछार गर्दै वृक्षारोपण गराएको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। मेयर साम्पाङले वृक्षारोपण गराएको जग्गा झरान 4 छोटी मोरङ भन्ने स्थानमा पर्छ। जग्गाको भोग चलन भने स्थानीय रोशन अधिकारीले गरिरहनु भएको छ। उहाँको नाममा जग्गा धनी पूर्जा समेत रहेको छ। अधिकारी पर्यटन व्यवसायी हुनुहुन्छ। उहाँले सो जग्गाबाट प्याराग्लाइडिङ उडान गराउने गर्नु भएको छ। अधिकारीले त्यहाँ पक्की घर समेत बनाउनु भएको छ। यसैबीच हिजो अचानक साम्पाङ नगर प्रहरीका सहित हजारौं जनसमूह लिएर त्यहाँ वृक्षारोपणका लागि पुगेपछि जग्गा धनीले अवरोध गर्न खोजेका थिए। उहाँलाई नगर प्रहरीले लछार पछार गरेको जनाइएको छ। निजी जग्गामा जबरजस्ती वृक्षारोपण गरेपछि मेयर साम्पाङले सामाजिक सञ्जालमा आफ्नै शैलीमा लेख्नु भएको छ, बिरुवा रोपेको उखलिए डोजर चल्नेछ, अनेक पारीको मुद्दा लाग्नेछ र पुरै पब्लिक उठाएर माफिया विरुद्ध जय लाग्नेछौँ, चुप लागेर बस है भनेर लेख्नु भएको छ। त्यसपछि पनि फेरि उहाँले अर्को स्टाटस थप्नु भएको छ, चुपो लागेर बस अन्यथा अझ निर्मम कदम चाल्नेछु। देश र जनता, सत्य, न्याय र समानता भन्दा अरू मैले केही सोचेको छैन, जय देश उहाँले भन्नुभएको छ। धरान नगरपालिकाका पूर्व वडा अध्यक्ष समेत रहनुभएका अधिकारीको नाममा रहेको र भोग चलन गरिरहेको जग्गाका विषयमा परेको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। धरान 4 छोटी मोरङमा रहेको 42 बिघा जग्गा सर्दु जलाधार क्षेत्रको जग्गा भएको भन्दै 2071 साल चैतको 17 गते सर्वोच्च अदालतमा मुद्दा दायर भएको थियो। जनसरोकार मञ्च धरानको नेतृत्वमा इन्द्रबहादुर राई, ज्ञानबहादुर राई, गंगा लक्ष्मी राई, शुभ राई, श्यामकुमार राईले धरान नगरपालिका कार्यालय, जिल्ला विकास समिति, जिल्ला मालपोत कार्यालय सुनसरी, विष्णु पादुका गाविस लगायतलाई विपक्षी बनाउँदै रिट दायर भएको थियो। छोटी मोरङको 42 बिघा जग्गाको पनि सट्टा भर्ना वितरण गरेको प्रमाण सहित जनसरोकार मञ्च लगायत वादीहरूले नेपालको मुलुकी ऐन अदालती बन्दोबस्ती 10 नम्बर बमोजिम सार्वजनिक सरोकारको विषय भन्दै तत्कालीन पुनरावेदन अदालत विराटनगर हुँदै रिट निवेदन सर्वोच्च अदालत पुगेको थियो। सोही मुद्दाको 2079 सालमा सुनवाई गर्दै न्यायाधीश आनन्दमोहन भट्टराई र सुषमलता माथेमाको संयुक्त इजलासले सो मुद्दा पूर्ण इजलासमा पेश गर्न आदेश दिएको थियो। सर्दु जलाधार क्षेत्रको 132 बिघा जग्गाका स्थानीय बासिन्दालाई सट्टा भर्ना दिएको थियो। सट्टा भर्ना पाएको प्रमाण सहित अदालत गएपछि धरान सरोकार मञ्चको पक्षमा सर्वोच्चले फैसला गरेको थियो। तर विगतमा हाल धरान 4 छोटी मोरङ डाँडा र आसपासमा पर्ने 42 बिघा जग्गाको मुआवजा दिएको प्रमाण पेश नभएको भन्दै व्यक्तिले हक भोग लाग्ने गरी सर्वोच्च अदालतले 2 वटा मुद्दाको फैसला गरेको थियो। साथै फैसलाको बारेमा पुनरावलोकन गर्न दिएको निवेदनमा सर्वोच्चले नै निस्ता पनि दिएको थिएन। सर्वोच्चले पुनरावेदन गर्न दिएको निवेदनमा समेत सर्वोच्चले निस्ता नदिएपछि जग्गा धनीहरूले सो जग्गाको बेचबिखन समेत गर्दै आएका थिए। अधिकारीले 2072 सालमा श्रीमती रोजिना अधिकारीको नाममा 3 कट्ठा 5 धुर जग्गा किनेको बताउनु भयो। उहाँका दाजु मथुरा अधिकारीको नाममा 2 कट्ठा जग्गा रहेको छ। उहाँले हेमचन्दा घिमिरेसँग सो जग्गा किनेको जनाइएको छ। दर्शक महानुभाव, जग्गा धनीलाई लछार पछार गर्दै मेयर हर्क साम्पाङले निजी जग्गामा वृक्षारोपण गराएको भिडियोहरू सार्वजनिक भएको छ। मेयर साम्पाङले फेरि पनि चुनौती दिँदै फेसबुकमा स्टाटसहरू लेखिरहनु भएको छ। यदि तपाईँ धरानको आसपास हुनुहुन्छ अथवा त्यो जग्गाको विषयमा कुनै जानकारी छ भने तपाईँलाई के लाग्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हर्क साम्पाङको जुन अभियान छ, पछिल्लो समय उहाँले गरेका कामहरू प्रति तपाईँको धारणा के छ, कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ललिता निवास जग्गा प्रकरणमा थप 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नापी विभागका तत्कालीन कर्मचारी अरुण कुमार श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। उनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले झोरपाटी स्थित निवासबाट पक्राउ गरेको ब्युरोका एक अधिकृतले जानकारी दिनुभयो। नेपाली कांग्रेसका नेता तथा परराष्ट्र मन्त्री NP साउदले आर्मीमाथि केही पार्टीले आक्रमण गरेको बताउनु भएको छ। केन्द्रीय समितिको बैठकमा बोल्दै साउदले सत्ता नपाएर उनीहरू तिल्मी लागेको बताउनु भयो। विपक्षमा रहेका दलहरू सत्ता नपाएपछि रन्थनिएको उहाँले बताउनु भयो। आज आर्मी जस्ता संस्थामा केही पार्टीहरूले आक्रमण गरिराखेका छन्, साउदले भन्नुभयो। असंलग्न परराष्ट्र नीति विदेश सम्बन्धमाथि प्रहार गर्ने काम भइरहेको साउदले बताउनु भयो। सत्ता गठबन्धन र कांग्रेस सही ट्र्याकमा हिँडिरहेको उहाँले दाबी गर्नुभयो। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको नाम नलिकन साउदले अदालतको विचाराधीन मुद्दामा बोल्नुपर्ने अवस्था नरहेको बताउनु भयो। अदालतको निर्णय पनि हामीले पर्खनु पर्दछ। पार्टीमा 1 2 3 जनाको कुरा मात्र होइन, पत्रिकाले लेखेको कुराको आधारमा पार्टीलाई हित गर्दैन, साउदले भन्नुभयो। पार्टीमा 20% क्रियाशील सदस्य आफ्ना उम्मेदवारलाई भोट हाल्ने अवस्थामा नरहेको पनि उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, केही दलले आर्मीमाथि आक्रमण गरिरहेका छन् भन्ने NP साउदको भनाइ तपाईलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा माओवादी केन्द्रका नेताहरू भारत भ्रमणमा जाँदैछन्। भारतीय सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा माओवादी नेताहरू भारत भ्रमणमा जान लागेको जनाइएको छ। माओवादी केन्द्रका उपमहासचिव पम्पा भुषालको नेतृत्वमा 5 सदस्यीय टोली 6 दिने भारत भ्रमणमा निस्कन लागेका हुन्। माओवादी केन्द्रका अनुसार भुषालको नेतृत्वमा जाने 5 सदस्य टोलीमा सचिव चक्रपाणी खनाल, स्थायी समिति सदस्य सत्य पहाडी, केन्द्रीय सदस्यहरू रामेश्वर राय यादव, सुरेश कुमार राई रहनेछन्। भाजपाले संसारभरिका पार्टीहरूसँग सम्बन्ध विस्तार गर्ने योजना अन्तर्गत माओवादी केन्द्रलाई औपचारिक रूपमा निम्तो दिएको हो। भारत भ्रमणको क्रममा माओवादी नेताहरूले नयाँ दिल्ली स्थित भाजपाको मुख्यालयको अवलोकन तथा भाजपा पार्टीका बारेमा जानकारी लिने जनाइएको छ। दर्शक महानुभाव, भाजपाको निमन्त्रणामा माओवादीका नेताहरू दिल्ली जाँदैछन्, त्यो पनि 1 दिन 2 दिन होइन, 6 दिनको जुन भ्रमण छ उनीहरूको। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका सह महामन्त्री महेन्द्र यादवले पार्टीका नेता बालकृष्ण खाँडमाथि राज्यले ठूलो अन्याय गरेको बताउनु भएको छ। केन्द्रीय समितिको बैठकमा बोल्दै उहाँले खाँडलाई राज्यले फसाएको बताउनु भएको छ। सहमहामन्त्री यादवले खाँडमाथि अभियोग मात्र लागेको तर प्रमाणित नभएकाले कसुरदार जस्तो व्यवहार गर्न नहुने बताउनुभयो। खाँडले पार्टीका नेता कार्यकर्ताको धेरै संरक्षण गरेको भन्दै यादवले उहाँलाई दुःखपर्दा सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले अदालतले खाँडलाई निर्दोष साबित गर्ने आशा पनि व्यक्त गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउने कुरामा हरिस खान नहुने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 45औं स्मृति दिवसलाई सम्बोधन गर्दै कीर्तिपुरमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले कम्युनिस्ट पार्टीहरू आफ्ना आफ्ना पसल थापेर बसेको भन्दै सबैलाई एक ठाउँमा ल्याउन जरुरी रहेको बताउनु भयो। उहाँले मिल्न सक्ने, सहकार्य गर्न सक्नेहरूबीच सहकार्य र एकता गरेर अगाडि बढ्ने बताउनु भयो। उहाँले कम्युनिस्टहरूलाई जति मिलाउन सक्यो त्यति धेरै शक्ति आर्जन गर्न सकिने बताउनु भयो। अध्यक्ष नेपालले कम्युनिस्टहरू जति धेरै विभाजित हुन्छन् त्यति धेरै नोक्सान हुने बताउनु भएको छ। पूर्व उपप्रधान एवं पूर्व गृहमन्त्री वामदेव गौतमले सबै कम्युनिस्टहरूलाई एकताबद्ध हुन आह्वान गर्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 45औं स्मृति दिवसलाई सम्बोधन गर्दै कीर्तिपुरमा उहाँले यस्तो बताउनु भयो। उहाँले समाजवादी मोर्चा बनाउनु राम्रो भए पनि 1-2वटा पार्टी मात्र मिलेर समाजवादको यात्रा पूरा नहुने बताउनु भयो। उहाँले नेपालको संविधानले परिकल्पना गरेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवादको निर्माण कम्युनिस्ट मोर्चाहरू मिलेर मात्र सम्भव रहेको उहाँले बताउनु भएको छ। उहाँले लोकतान्त्रिक मूल्य मान्यताको समाजवाद, समृद्ध समाजवादका लागि सबै नेपाली एउटा मोर्चामा आउन जरुरी रहेको बताउनु भयो। उहाँले समाजवादी मोर्चामा 2-3वटा मात्र पार्टी नभई नेकपा एमाले, मोहन वैद्य लगायतका अन्य छरिएर रहेका कम्युनिस्टहरू एक हुनुपर्ने पनि बताउनु भएको छ। नेता गौतमले पुष्पलालले देख्नु भएको सपना साकार पार्न कम्युनिस्ट पार्टीहरू एक भएर शक्ति आर्जन गर्नुपर्नेमा जोड दिनु भएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालले स्थापना गरेको पार्टी अहिले नेकपा एमाले भएको बताउनु भयो। पुष्पलालको 45औं स्मृति दिवसमा रामेछाप पुग्नु भएका महासचिव पोखरेलले एमालेले पुष्पलालको विरासत धानी रहेको बताउनु भयो। पुष्पलालको ऐतिहासिक विरासत धानेको पार्टी एमाले हो भन्ने कुरा यहाँसम्म आएर गरेको कार्यक्रमले पनि देखाउँछ उहाँले भन्नुभएको छ। रामेछाप 3 लाल पुष्पलाल, गंगालाल र कृष्णलालको जन्म जिल्ला भए पनि अहिलेसम्म शालिग समेत स्थापना गर्न नसकेको उहाँले बताउनु भयो। एमाले नेतृत्वको सरकारका पालामा बनेका 3 लालका शालिग अहिलेसम्म यहाँ ल्याएर स्थापना गर्न सकिएको छैन पोखरेलले भन्नुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सवारी साधन अनुमति पत्रको स्मार्ट लाइसेन्स समस्या चाँडै समाधान गर्ने बताउनु भयो। सार्वजनिक सवारी साधनमा ड्रेस तथा परिचय पत्र वितरण र सरसफाई अभियानको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लाइसेन्स स्मार्ट कार्डको समस्या चाँडै समाधान गर्ने र स्मार्ट लाइसेन्स कार्ड प्राप्त नहुँदासम्म अस्थायी कार्ड लागू गर्ने गरी सरकारले तयारी गरिरहेको बताउनु भयो। उहाँले यातायात क्षेत्रलाई व्यवस्थित, भरपर्दो र यात्रु मैत्री बनाउन 11 औँ घोषणा पत्र जारी गरिसकेको बताउनु भयो। उहाँले इम्पोस्ट नम्बर प्लेट जडान गर्ने कुरामा पनि व्यवस्था गर्न नहुने बताउनु भयो। उहाँले यातायात कार्यालय विभागमा झन्झट बेहोर्नु नपर्ने, दुःख पाउनु नपर्ने कुरामा सरकारले पहल गरिरहेको बताउनु भयो। उहाँले सार्वजनिक यातायातमा ड्रेस र तथा परिचय पत्र वितरण र सरसफाई अभियानको सुरुवात हुनु महत्त्वपूर्ण रहेको बताउनु भयो। उहाँले चालक सहचालकहरूले राम्रो व्यवहार र बोलीले नै यात्रुहरू खुसी हुने बताउनु भयो। उहाँले यस अभियानले यात्रु मैत्री सार्वजनिक यातायात हुने अपेक्षा लिएको पनि बताउनु भएको छ। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले ललिता निवास र नक्कली भुटानी शरणार्थी प्रकरणमा लिएको मौनताले पार्टीले क्षति बेहोर्नुपर्ने बताउनु भएको छ। केन्द्रीय समितिको बैठकमा बोल्ने क्रममा नेता केसीले यी दुई विषयमा मौन रहेका कारण पार्टीमाथि भ्रष्टाचारको संरक्षक रहेको आरोप लाग्ने गरेको सुनाउनु भयो। यसको विरुद्ध आन्दोलनको नेतृत्व कांग्रेसले नै गर्नुपर्छ। ललिता निवास र नक्कली भुटानी शरणार्थी काण्डमा हाम्रो मौनताले पार्टी क्षतिग्रस्त हुन्छ भन्ने कुरा नभुलौं केसीले भन्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको सुनले कौतूहलमय सनसनी उब्जिएको उहाँले
पार्टी बैठकमा सुनाउनुभयो। भरियाला मात्र पक्राउ गरेर यसको पछाडि रहेका शक्ति केन्द्रलाई जोगाउने दृष्टता नहोस् केसीले भन्नुभएको छ। नेपाल तस्कर र भ्रष्टहरूको स्वर्ग हुन थालेको र गम्भीर सङ्कटको चक्रव्यूह वा सङ्कटको पासोतिर उन्मुख रहेको केसीले बताउनु भएको छ। सभामुख पद गुमेको प्रति केसीले नेतृत्वसँग जवाफ माग्नुभयो। सभामुख पद कसरी गुम्यो? एमाले नेतृत्वको निरङ्कुशताका विरुद्धमा एउटै मिसन लिएर जुटेका प्रचण्ड र माधव नेपाल किन हामीबाट अलगिनु पर्ने स्थिति आयो? केसीले बैठकमा प्रश्न गर्नुभयो। गठबन्धन टुट्ने अवस्थामा पुग्दा समेत पार्टी बैठकको महत्त्व नदेखिएको प्रति उहाँले आश्चर्य प्रकट गर्नुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजालले महामन्त्री गगन थापालाई संसदीय दलको नेता बन्ने चाहना नराख्न सुझाव दिनुभयो। कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा बोल्दै उहाँले सभापति शेरबहादुर देउवा र महामन्त्री थापाको चाहना 2084 मा पार्टी कसरी राम्रो बनाउने भन्नेमा नै रहेको भन्दै उहाँले तर केही विषयमा कुरा नमिलेको बताउनु भएको छ। महामन्त्री थापालाई सुझाव, सभापतिजी पनि चाहनुहुन्छ 2084 मा पार्टी राम्रो बनोस्, बलियो बनोस्, महामन्त्री पनि चाहनुहुन्छ 84 सम्म यति गरौँ कि 84 पछि मजाले अगाडि लैजान सकौँ भनेर उहाँले भन्नुभयो। कहाँनेर इन्ट्रेस्ट मिलेन भने खोज्दै जाँदाखेरि संसदीय दलको खनायो छ नि त्यतातिर मन नडुलाए सभापति र महामन्त्रीको ध्यान एकैतर्फ हुन्छ जस्तो लाग्यो उहाँको भनाइ छ। 2079 पुस 6 मा भएको संसदीय दलको चुनावमा सभापति शेरबहादुर देउवाले महामन्त्री थापालाई पराजित गर्नुभएको थियो। पछिल्लो केही सार्वजनिक अभिव्यक्तिमा थापाले आफू संसदीय दलको नेता बदल्न अझै लाग्ने र शक्ति पुगेको दिन बदल्ने बताउँदै आउनु भएको छ। केन्द्रीय सदस्य रिजालले कांग्रेसको बैठक यसपटक प्रत्यक्ष प्रसारण भए पनि सधैँ हुन नसक्ने बताउनुभयो। यसपटक लाइभ गरेर सभापतिले हात्ती सबैले छाम्न पाउन् भनेर लाइभ गरेको हुन सक्ने बताउनुभयो। हात्ती राम्रै छ, सबैले छाम्न पाउन्, देख्न पाउन् भनेर यो बैठक लाइभ गरेको होला। एउटा समयपछि यसको उपादायता पनि कम हुन्छ भन्ने मलाई लाग्छ उहाँले भन्नुभएको छ। बैठक कसरी सञ्चालन गर्ने भन्ने सभापतिको अधिकारको कुरा भए पनि यस विषयमा सभापतिले अरूको पनि परामर्श लिनुपर्ने उहाँले बताउनुभयो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले नेताहरूलाई खुइल्याउने काम नगर्न आग्रह गर्नुभएको छ। पार्टीको केन्द्रीय समितिको बैठकमा उहाँले नेतृत्वलाई अनावश्यक गालीगलौज गर्ने र खुइल्याउने काम नगर्न आग्रह गर्नुभयो। उहाँले सामाजिक सञ्जालबाट नियोजित किसिमले विरोध गर्ने कुरा कसैले कहीँबाट पनि गर्न नहुने बताउनुभयो। उहाँले आपसमा गालीगलौज नगरी एकताबद्ध भएर अगाडि बढेमा कांग्रेसलाई कसैले विस्थापित गर्न नसक्ने उहाँले बताउनु भएको छ। उहाँले पार्टीभित्र अनुशासनको आवश्यकता रहेको पनि बताउनु भएको छ। उहाँले पार्टीभित्र मतभिन्नताहरू भए पनि निर्वाचनका बखत पार्टीको आधिकारिक उम्मेदवारलाई सघाउनु पर्ने बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले राम्रो मान्छे चुनेर मात्र क्रियाशील सदस्यता दिनुपर्ने बताउनुभयो। पार्टीको केन्द्रीय समितिको बैठकमा बोल्दै नेता कोइरालाले क्रियाशील सदस्य बढाएर मात्र पार्टी सङ्गठित नहुने धारणा व्यक्त गर्नुभयो। उहाँले कांग्रेसको नीति ठिक हो भनेर मनैदेखि नलागेसम्म क्रियाशील सदस्य बढाउनु नहुने बताउनु भएको छ। उहाँले राम्रो मान्छे चुनेर मात्र क्रियाशील सदस्यता दिनुपर्ने आवश्यकता पनि औल्याउनु भएको छ। उहाँले केन्द्रका नेताहरूले टिकट वितरण नगरेर स्थानीय समितिलाई जिम्मेवारी दिनुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले समाजवादी मोर्चाको सम्बन्धमा प्रश्न उठाउनु भएको छ। केन्द्रीय समितिको बैठकमा बोल्दै नेता कोइरालाले सत्तारूढ गठबन्धन भित्रकै दलहरूले बनाएको समाजवादी मोर्चा कसका लागि बनेको हो भनेर प्रश्न गर्नुभयो। उहाँले गठबन्धन भित्रहरूको गठबन्धन बनेको भन्दै त्यसबारेमा पार्टीभित्र छलफल गर्नु जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणले अन्तर्राष्ट्रिय तहमा देशको छवि धुमेलिएको भन्दै यस विषयमा सचेत र गम्भीर बन्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले यस केन्द्रीय समिति बैठकले पारदर्शिता र सुशासनको पक्षमा उभिन सक्ने नैतिक बल दिने विश्वास पनि व्यक्त गर्नु भएको छ। उहाँले संसदबाट दण्डहीनतालाई प्रश्रय दिने कानुनहरू बन्न थालेको बताउनु भयो। उहाँले राज्यका जिम्मेवार निकायहरूकै कारण देशमा पछिल्लो दिनहरूमा दण्डहीनता बढेर गएको उल्लेख गर्नुभयो। उहाँले नीतिगत रूपमै कानुन बनाएर दण्डहीनतालाई प्रश्रय दिने काम भइरहेको उल्लेख गर्नुभयो। नेता कोइरालाले हाल संसदमा रहेको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनको संशोधन गर्न बनेको विधेयक 2080 तत्काल खारेज गर्नुपर्ने बताउनुभयो। यो विधेयक पारित भएमा दण्डहीनताले संस्थागत रूप लिने उहाँको भनाइ रहेको छ। नेता कोइरालाले महामन्त्री गगन थापाले प्रस्तुत गरेको संगठनात्मक कार्य तालिकामा प्रदेशलाई छुट्याइएको बताउनु भएको छ। नेपाली कांग्रेस समावेशी पार्टी भए पनि कार्यतालिका भने कार्डर बेसमा गएको उहाँको टिप्पणी छ। उहाँले आगामी 2084 सालको निर्वाचन कांग्रेस एक्लैले लड्नुपर्ने पनि बताउनु भएको छ। उहाँले प्रत्यक्ष निर्वाचन प्रणालीभित्र समानुपातिक समावेशी सुनिश्चितता गर्नुपर्ने, त्यसको पहल नेपाली कांग्रेसले गर्नुपर्नेमा जोड दिनुभयो। युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बुले संस्थापन इतरका नेता डाक्टर शेखर कोइरालालाई वरिष्ठ नेता बनाउन सभापति शेरबहादुर देउवासँग आग्रह गर्नुभयो। पार्टीका मन्त्रीहरूले मन्त्रालयका जानकारी दिनका लागि बैठकमा डाकिएका लिम्बुले विगतको अवस्था ख्याल गर्दै कोइरालालाई वरिष्ठ नेता बनाउन माग गर्नुभयो। मोरङका जिल्ला सभापति समेत रहनुभएका लिम्बुले भन्नुभयो, हिजो चुनाव तपाईले गिरिजाप्रसाद कोइरालासँग लड्नुभयो, वरिष्ठ नेता प्राप्त गर्नुभयो, अहिले डाक्टर शेखर कोइरालाले किन प्राप्त नगर्ने उहाँको प्रश्न छ। यसअघि केन्द्रीय समितिको बैठकमा नै केन्द्रीय सदस्य चन्द्रबहादुर केसीले गोपालमान श्रेष्ठलाई वरिष्ठ
नेता बनाउन माग गर्नुभएको थियो। पार्टी केन्द्रीय कार्यालयमा कोइरालाका लागि छुट्टै कार्यकक्ष बने पनि उहाँलाई वरिष्ठ नेताको उपाधि दिइएको छैन। कांग्रेसको विधानमा वरिष्ठ नेताको व्यवस्था भने छैन। 14औं महाधिवेशन अघि देउवासँग सभापतिमा पराजित रामचन्द्र पौडेल वरिष्ठ नेता रहनु भएको थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले कोशी प्रदेश सरकार निर्माणमा प्रदेश सभाका सभामुखहरूको सहभागिता बारे सर्वोच्च अदालतको फैसला स्वीकार्य हुने बताउनु भएको छ। उहाँले अदालतमा विचाराधीन सो विषयलाई हस्तक्षेप गर्ने वा प्रभाव पार्ने कुरा हुन सक्ने भएकाले आफूहरूले सो विषयमा छलफल गरे पनि अहिले नै कुनै निष्कर्षमा पुग्न आवश्यक नदेखेको टिप्पणी समेत गर्नुभयो। आइतबार काठमाडौँमा आयोजित संघीय संसद र प्रदेश सभाको अनुभव आदान प्रदान तथा अन्तर्क्रिया कार्यक्रमको निष्कर्ष सार्वजनिक तथा पत्रकार भेटघाट कार्यक्रममा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा सभामुख घिमिरेले कोशी प्रदेशको सरकार निर्माणबारे आफूहरू सर्वोच्च अदालतको फैसलाको पर्खाइमा रहेको र उसले गर्ने फैसला स्वीकार गर्दै अगाडि बढ्ने समेत स्पष्ट पार्नुभयो। सो घटनाको बारेमा पनि आफूहरू बीच धेरै नै छलफल भएको र त्यस घटनाबाट शिक्षा लिएर अगाडि बढ्ने सहमति भएको पनि बताउनुभयो। सभामुख घिमिरेले संघीय संसद र प्रदेश सभा परिवेश अनुसारको परिपाटीको विकास गर्दै अगाडि बढ्ने मान्यतामा अडिग रहेको समेत उहाँले बताउनुभयो। उहाँले तीनवटै तहको सरकारले विधायकलाई सम्भव भएसम्म निष्पक्ष बनाएर जानुपर्छ भन्ने आफूहरूको निष्कर्ष रहेको उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका नेता विजय कुमार गक्षदारले आगामी असोजमा पार्टीको नीति अधिवेशन गर्नुपर्ने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्य समितिको बैठकमा बोल्दै नेता गक्षदारले समयमै नीति अधिवेशन गर्नुपर्ने बताउनु भएको हो। उहाँले आगामी असोजमा नीति अधिवेशन गर्न प्रस्ताव गर्नुभयो। उहाँले नीति अधिवेशनमा पार्टीको आगामी दिशाको बारेमा माथिबाट नै बहस हुनुपर्ने आवश्यकता ल्याउनुभयो। देशको समसामयिक राजनीतिक अवस्थाको विषयमा छलफल गर्न पार्टीको छुट्टै बैठक गर्न उहाँले माग गर्नुभयो। उहाँले देशको राजनीति बिग्रिरहेको भन्दै यस्तो अवस्थामा कांग्रेसले कसरी अगाडि बढ्ने भनेर छलफल गर्नुपर्ने बताउनु भएको छ। यसैबीच नेपाली कांग्रेसका केन्द्रीय सदस्य विमलेन्द्र निधिले पार्टीको दृष्टिकोण परिवर्तन गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। केन्द्रीय समितिको बैठकमा बोल्दै उहाँले पार्टीमा व्यक्ति र नाम परिवर्तन गर्नु आवश्यक नरहेको भन्दै दृष्टिकोण परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले पार्टीको दृष्टिकोण संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली अनुरूपको हुनुपर्ने बताउनुभयो। उहाँले संविधान र कानूनलाई संशोधन गरेर भए पनि प्रदेशहरूको अधिकार सुनिश्चित गर्नुपर्ने बताउनुभयो। उहाँले अहिलेको लागि गठबन्धन ठिक भए पनि आगामी निर्वाचनमा नै कांग्रेस एक्लैले बहुमत ल्याउने गरी निर्वाचनको तयारी गर्नुपर्ने बताउनु भएको छ। चीनिया कम्युनिस्ट पार्टी सीपीसी का शीर्ष नेता युआन चाच्युन काठमाडौँ आइपुगेका छन्। श्रीलङ्का भ्रमण सकेर काठमाडौँ आएका उनी 3 दिनसम्म रहने जनाइएको छ। उनले उच्चस्तरीय राजनीतिक भेटघाट सुरु गरिसकेका छन्। 3 बजे राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटघाट गरेका उनले त्यस्तै द्वारिका होटलबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भिडियो मिटिङ कार्यक्रम गर्ने जनाइएको छ। सिंहदरबारमा रक्षा मन्त्री पूर्णबहादुर खड्का र गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायतसँग भेट्ने कार्यक्रम रहेको जनाइएको छ। काठमाडौँ महानगरपालिकाले सडकमा थुप्रिएको फोहोर सोमबारसम्म उठाइसक्ने दाबी गरेको छ। बन्चरी डाँडा ल्यान्डफिल साइटका प्रभावितले साउनको 1 गतेदेखि अवरोध गरेपछि बन्द रहेको फोहोर उठाउने काम हिजोदेखि सुरु भएको र सोमबारसम्म सकिने फोहोर उठाइसक्ने काठमाडौँ महानगरपालिका वातावरण विभाग प्रमुख रविन मान श्रेष्ठले जानकारी दिनुभयो। सडकको फोहोर व्यवस्थापन सकिएपछि मंगलबारदेखि घर घरको फोहोर पनि व्यवस्थापन हुने उहाँले बताउनुभयो। 1 वर्ष अघि काठमाडौँ महानगरपालिका र स्थानीय बीच भएको सहमति कार्यान्वयन नभएको भन्दै नुवाकोटको ककनी गाउँपालिका र धादिङको निवेशी नगरपालिकाका स्थानीयले फोहोर ल्यान्डफिल साइट लैजान अवरोध गरेका थिए। अन्तिम फोहोर व्यवस्थापन स्थल बन्चरी डाँडामा यसअघि थुपारेको फोहोरलाई माटोले पुर्ने र औषधि राखेर दुर्गन्ध हटाएपछि स्थानीयको अवरोध रहेको धुनिवेशी नगरपालिका वडा नम्बर 1 का अध्यक्ष मानबहादुर तामाङले जानकारी दिनुभयो। चितवनको भरतपुर महानगरपालिकाले चालू शैक्षिक सत्रमा कक्षा 11 मा निजी तथा सामुदायिक विद्यालयले दिने छात्रवृत्तिका लागि विद्यार्थी छनौट गरेको छ। भरतपुर महानगरपालिकाको शैक्षिक प्रशासन महाशाखाको आइतबार बिहान बसेको बैठकले छात्रवृत्तिका लागि पाउने विद्यार्थीको छनौट गरेको महाशाखा प्रमुख महेन्द्र प्रसाद पौडेलले जानकारी दिनुभएको छ। पौडेलका अनुसार छात्रवृत्तिका लागि छनौट भएका विद्यार्थीहरूमा निजी विद्यालय र सामुदायिक विद्यालयबाट माध्यमिक शिक्षा परीक्षा एसई दिएका 50% विद्यार्थी रहेका छन्। शैक्षिक सत्र 2080 मा महानगरपालिका अन्तर्गतका संस्थागत विद्यालय सामुदायिक विद्यालयमा कक्षा 11 मा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई महानगरपालिका छात्रवृत्ति व्यवस्थापन कार्यविधि 2075 संशोधन सहितको दफा 5 को उपदफा 3(1) बमोजिम छात्रवृत्ति प्रदान गर्न विद्यार्थी छनौटका लागि इच्छुक विद्यार्थीहरूबाट 15 दिनको समयावधि दिएर अनलाइन आवेदन मागेको थियो। जस अनुसार सामुदायिक विद्यालयबाट 479 र निजी विद्यालयबाट 340 जना विद्यार्थीले आवेदन दिएका थिए। आवेदन दिएका मध्येबाट चालू शैक्षिक सत्रका लागि 283 जना विद्यार्थी छात्रवृत्तिका लागि छनौट हुने महाशाखा प्रमुख पौडेलले जानकारी दिनुभयो। छनौटमा परेका विद्यार्थीहरूमाथि दाबी विरोधका लागि 3 दिनको समय दिएको र सोपछि मात्र विद्यार्थीको अन्तिम नामावली प्रकाशन गरिने जनाइएको छ।
जापानको टोकियोमा नेपाल फेस्टिभल सञ्चालन भइरहेको छ। पहिलो दिन शनिबार फेस्टिभलमा जम्मा भएको फोहोर भने जापानका पूर्व सांसदले सङ्कलन गरे। कार्यक्रममा सहभागी भएका नेपाली र विदेशीहरूले फ्याँकेको फोहोर जापानका एकजना पूर्व सांसद कोमियामा योशिहारुले सङ्कलन गरेको जनाइएको छ। राष्ट्रिय परिचय पत्रलाई समेटेर केन्द्रीय ग्राहक पहिचान प्रणाली कार्यान्वयनमा ल्याइने भएको छ। यसका लागि सम्बन्धित निकायसँग आवश्यक समन्वय गर्ने नेपाल राष्ट्र बैंकले जनाएको छ। मौद्रिक नीति मार्फत राष्ट्र बैंकले राष्ट्रिय परिचय पत्रलाई समेत केन्द्रीय ग्राहक पहिचान प्रणालीमा आबद्ध हुने गरी केन्द्रीय ग्राहक पहिचान प्रणालीको निर्माण तथा कार्यान्वयनमा समन्वय गर्ने बताएको छ। बैंक तथा वित्तीय संस्था तथा अन्य भुक्तानी सम्बन्धी कार्य गर्न अनुमति प्राप्त संस्थाबीच ग्राहकको सूचना आदान प्रदान गर्ने कार्यलाई सहज बनाउन र राष्ट्रिय परिचय पत्रलाई समेत समेट्न केन्द्रीय ग्राहक पहिचान प्रणालीमा जान लागेको राष्ट्र बैंकको भनाइरहेको छ। जुम्ला सदरमुकाम स्थित खलङ्गा बजारमा रहेको साल ट्रेडिङ कर्पोरेसन लिमिटेडमा पर्याप्त मात्रामा नुन रहेको जनाइएको छ। खलङ्गाको डिपोमा अहिले 1721 क्विन्टल नुन मौजदात रहेको कार्यालय प्रमुख खगेन्द्र मल्लले जानकारी दिनुभयो। सदरमुकामको डिपोमा 821 क्विन्टल, सिङ्जाको नाराकोट डिपोमा 550 क्विन्टल र गुरुचौर डिपोमा 350 क्विन्टल रहेको कार्यालयले जनाएको छ। कार्यालय प्रमुख मल्लले भन्नुभयो, जिल्लामा नुनको अभाव हुने छैन। अबको केही सातापछि यहाँका 8वटै पालिकाका ओडाबाट नै नुन वितरण गरिनेछ। ओडाको माग बमोजिम नुन वितरण गर्न कार्यालय लागि परेको छ, उहाँको भनाइ छ। गत 21 गते कार्यालयको मुख्य डिपोबाट भोक्तालाई नुन वितरण भइरहेको समयमा केही व्यक्तिले भाँडभैलो गर्दै डिपोमा तोडफोड समेत गरेका थिए। गत आर्थिक वर्षकै नुन समयमै ओडामा ढुवानी नहुँदा सदरमुकाम डिपोमा नागरिकको भिड लाग्ने गरेको कार्यालयले जनाएको छ। गत आर्थिक वर्ष 2079-80 मा जुम्ला सदरमुकाम सहित 3वटै डिपोका लागि 4200 क्विन्टल कोटा रहेकोमा सबै ढुवानी भइसकेको छ। यही साउन 3 गते प्रदेश कार्यालय नेपालगञ्जबाट 320 क्विन्टल नुन आएको कार्यालय प्रमुख मल्लले जानकारी दिनुभयो। तिला गाउँपालिकाका 9वटै ओडामा नुन ल्याउनका लागि कार्यपालिकामा छलफल गरेर सम्बन्धित ओडा अध्यक्षको नेतृत्वबाट ओडाबाटै नुन वितरण गरिने तिला गाउँपालिकाका अध्यक्ष मोतीलाल रोकायले बताउनुभयो। ओडामै नुन ल्याउनका लागि साल ट्रेडिङसँग समन्वय भइरहेको तिला 1 का ओडा अध्यक्ष जङ्गबहादुर बस्नेतले जानकारी दिनुभयो। सरकारले विदेश भ्रमणमा जाने नेपालीलाई सहज हुने गरी नीति ल्याएको छ। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 80-81 को मौद्रिक नीति सार्वजनिक गर्दै डलर सटही सुविधामा उल्लेख्य छोड दिएको जनाइएको छ। भारत बाहेक अन्य मुलुकको भ्रमणमा जाने नेपालीलाई राहदानी सुविधा बापत 1 वर्षमा 2 पटकसम्म अब 2500 अमेरिकी डलर सुविधा दिइएको छ। यसअघि यो सुविधा 1500 डलर रहेको थियो। सरकारले वर्षबाट विदेश भ्रमणमा जाने नेपालीबाट 2% वैदेशिक पर्यटन शुल्क लिन सुरु गरेको जनाइएको छ। लम्पी स्किनका कारण काभ्रे प्राञ्चोकमा 681 पशु चौपाए मरेका छन्। यो रोगबाट जिल्लामा 30,743 पशु संक्रमित बनेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। पछिल्लो महिनामा काभ्रे पलाञ्चोकमा लम्पी स्किन रोग प्रकोपका रूपमा फैलँदै पशु चौपाएको अवस्था भयावह बन्दै गएको हो। केन्द्रका अनुसार यस रोगबाट जिल्लाको 13 पालिकामा अहिलेसम्ममा 681 पशुको मृत्यु भएको छ। यस रोगका कारण गाई गोरु बाछा बाछा र केही भैँसी समेत मरेका छन्। केन्द्रका अनुसार जिल्लामा 30,743 वटा पशु संक्रमित बनेको मध्ये 30,464 गाई 279 भैँसी रहेको जनाइएको छ। केन्द्रका निमित्त प्रमुख डाक्टर नीतिश कार्कीले प्रभावित पशु चौपाएको संख्या पनि उत्तिकै रहेको बताउनुभयो। उहाँका अनुसार 33,000 गाई र 379 भैँसी प्रभावित हुँदा अहिलेसम्म 32,800 पशुमा रोग विरुद्ध खोप लगाइएको छ। खोप लगाइएका पशुमा रोग देखिएको छैन। जिल्लामा 3 लाख गाई भैँसी रहेको जनाइएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति सार्वजनिक गरेको छ। आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति सार्वजनिक गर्दै राष्ट्र बैंकले नीतिगत दरमा सामान्य लचकता अपनाए पनि शेयर बजार र घर जग्गा कारोबार नीतिलाई निरन्तरता दिएको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत घर जग्गा कारोबारमा यसअघिको नीतिलाई निरन्तरता दिँदै यसअघि अघिल्लो आर्थिक वर्षको मौद्रिक नीतिले घर जग्गा धितोमा कर्जा लिँदा फेयर बजार मूल्यको अनुपातमा काठमाडौँ उपत्यकाभित्र बढीमा 30% र अन्य स्थानमा बढीमा 40% मात्र लिन पाइने व्यवस्थालाई कायम गरेको छ। आर्थिक वर्ष 2079-80 को जेठ मसान्तसम्म नेपालका बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कुल कर्जा मध्ये 68% घर तथा जग्गाको धितोमा प्रभाव भएको थियो। पछिल्लो 2 वर्षदेखि शेयर बजार र घर जग्गा कारोबार सम्बन्धी कर्जामा राष्ट्र बैंकले कडाई गर्दै आएको छ। यो निरन्तरता यो वर्ष पनि कायम राखेर मौद्रिक नीति सार्वजनिक भएको छ। घर जग्गा व्यवसायले घर जग्गा धितो कर्जा सीमा 70% पुर्याउन माग गरिरहेका थिए, तर राष्ट्र बैंकले पुरानै नीति अवलम्बन गरेको छ। तर पहिलो घर खरिद गर्ने सर्वसाधारणलाई भने मौद्रिक नीतिले केही सहुलियत दिएको छ। पहिलो घर
खरिद गर्ने व्यक्तिलाई दिने ऋणको सीमा 2 करोड रुपैयाँ पुर्याइएको छ। यसअघि पहिलो आवासीय घर कर्जाको सीमा 1 करोड 50 लाख रुपैयाँ थियो, तर शेयर धितो कर्जा, रियल इस्टेट कर्जा तथा हायर पर्चेज कर्जाका विद्यमान जोखिम भार सम्बन्धी व्यवस्था पुनरावलोकन गरिने मौद्रिक नीतिले जनाएको छ। त्यस्तै राष्ट्र बैंकले बैंक दरलाई 7.5% मा यथावत राख्दै नीतिगत दरमा सामान्य घटाएको छ। आन्तरिक तथा बाह्य आर्थिक परिदृश्यलाई दृष्टिगत गरी नीतिगत दरलाई 50 आधार बिन्दुले घटाई 6.5% कायम गरिएको राष्ट्र बैंकले जनाएको छ। बैंक दरलाई 7.5% मा यथावत राखी निक्षेप सङ्कलन बोलकबल दरलाई 5.5% बाट घटाएर 4.5% कायम गरिएको राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिले जनाएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा बैंक दरमा स्थायी तरलता सुविधा र नीतिगत दरमा ओभरनाइट तरलता सुविधा उपलब्ध हुने व्यवस्थालाई निरन्तरता दिएको छ। यस्तै राष्ट्र बैंकले अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपातलाई यथावत राखेको जनाइएको छ। बैंक खातामा रेमिटेन्स पठाउँदा थप 1% ब्याज पाइने व्यवस्थालाई नेपाल राष्ट्र बैंकले यथावत राखेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्दै केन्द्रीय बैंकले यस्तो व्यवस्थालाई निरन्तरता दिएको हो। बैंक तथा वित्तीय संस्थामा खाता खोली विप्रेषण पठाएमा कम्तीमा 1% थप ब्याज दिने व्यवस्थालाई निरन्तरता दिएको केन्द्रीय बैंकले भनेको छ। यस्तो व्यवस्था अनुसार नेपालमा रहेको बैंक खातामा रेमिटेन्स रकम पठाउँदा बैंकमा रहेको भन्दा 1% बढी ब्याज सेवाग्राहीले पाउने जनाइएको छ। नेपाल राष्ट्र बैंकले बैंकिङ कसुर ऐनलाई संशोधन गर्ने प्रक्रिया अगाडि बढाउने भएको छ। बैंक तथा वित्तीय संस्था विरुद्ध आन्दोलनको नाममा गैर व्यवसायिक गतिविधि बढेपछि राष्ट्र बैंकले यसलाई नियन्त्रण गर्ने गरी ऐन संशोधन अगाडि बढाउन लागेको हो। वित्तीय क्षेत्रको स्थायित्वलाई असर पुर्याउने गैर व्यावसायिक तथा उशृङ्खल गतिविधिलाई समेत नियन्त्रण गर्न सहयोग पुग्ने गरी विद्यमान बैंकिङ कसुर ऐन 2064 मा समसामयिक संशोधन प्रक्रिया अगाडि बढाइनेछ। आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिमा भनिएको छ। यस्तै सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी निगरानी राख्ने अन्तर्राष्ट्रिय निकाय फाइनान्शियल एक्सन टास्क फोर्स एफटीएफ को एसिया पेसिफिक ग्रुप एपीजी ले गरेको नेपालको पारम्परिक मूल्याङ्कनबाट प्राप्त सुझाव समेतका आधारमा सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित निर्देशनहरू पनि जारी गर्ने राष्ट्र बैंकले जनाएको छ। यस्तै सम्पत्ति शुद्धिकरण सम्बन्धित कानुनको समसामयिक परिमार्जन गर्न र राष्ट्रिय रणनीति तर्जुमा गर्न सहजीकरण गर्ने नेपाल राष्ट्र बैंकले जनाएको छ। यसैबीच मौद्रिक नीति 2080-81 लाई शेयर बजारले न्यानो स्वागत गरेको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गरेको दिन आइतबार शेयर बजार 63.24 अङ्कले बढेर 2227.16 बिन्दुमा उक्लिएको छ। यो 2.92% को वृद्धि हो। साताको पहिलो कारोबारको दिन सबै उपसूचकहरू हरियो देखिए। सबैभन्दा धेरै बैंक, विकास बैंक, व्यापार उपसूचकको मूल्य बढेको छ। आइतबार 266 धितोपत्रको 75,086 वटा कारोबारबाट 1,20,02,308 किता शेयर किनबेच भएको छ। यसबाट 4,37,51,96,232 रुपैयाँ बराबरको कारोबार भएको छ। किसान लघुवित्त, चन्द्रगिरी हिल्स, लेवेटी इनर्जी, स्वरोजगार लघुवित्त सहितका धितोपत्रको सकारात्मक सर्किट लेभलमा कारोबार भयो। ग्लोबल आइएबी बैंक, कालिन्चोक दर्शन, विशाल बजार कम्पनी, प्रभु बैंक सहितका धितोपत्रको मूल्य धेरैले बढेको छ। एनआइबी ग्रोथ फन्डको मूल्य नकारात्मक सर्किट लेभलमा घटेको छ। नेपाल बैंक डिभेन्चर, भीपीडब्ल्यू लघुवित्त सहितका धितोपत्रका लगानीकर्ताले समेत धेरैले गुमाएका छन्। शिवम सिमेन्ट, ज्योति विकास बैंक, ग्लोबल आइएमई बैंक सहितका धितोपत्रको धेरैले कारोबार भएको जनाइएको छ। सरकारले चालु आर्थिक वर्ष 2080-81 को बजेटमा घोषणा गरे अनुसार सहकारी संस्थाको नियमन गर्न छुट्टै नियामक निकाय स्थापना गर्ने कार्यलाई नेपाल राष्ट्र बैंकले सहजीकरण गर्ने भएको छ। मौद्रिक नीति मार्फत राष्ट्र बैंकले यस्तो बताएको हो। अब बचत तथा ऋण सहकारी संस्थाको प्रभावकारी नियमन तथा सुपरिवेक्षणका लागि छुट्टै विशिष्टीकृत नियामक निकाय स्थापना गरिने जनाइएको छ। यसमा राष्ट्र बैंकले आवश्यक सहजीकरण गर्ने मौद्रिक नीतिको घोषणा छ। सरकारले सहकारी क्षेत्रका व्यतिथिको नियमन गर्न यस्तो निकाय ल्याउने तयारी गरेको जनाइएको छ। मणिपुरमा 2 महिलाको बलात्कारपछि नग्न रूपमा सडकमा घुमाउँदा समेत मुख दर्शक बनेको भन्दै भारतीय प्रहरीमाथि छानबिन हुने भएको छ। मे महिनाको 4 तारिकमा भएको घटनाको भिडियो हाल मात्रै भाइरल भएको थियो। घटनाबारे जारी परे पनि प्रहरीले अनुसन्धान अगाडि नबढाएपछि भारतीय प्रहरीको विश्वभर आलोचना भएको छ। घटना भएको भोलिपल्ट उजुरी परे पनि छानबिनमा ढिलाइ भएको सार्वजनिक भएसँगै भारतीय प्रहरीको आलोचना बढेको छ। पीडित महिलाका आफन्तले दिएको जारी अनुसार ती महिलाहरूलाई प्रहरीको नियन्त्रणबाट छुटाउँदै प्रहरीकै सामुन्ने नङ्ग्याइएको थियो। त्यसवखत प्रहरीले कुनै पनि कदम नचालेको उजुरीमा भनिएको छ। पीडित मध्ये एक 21 वर्षीय र अर्की 45 वर्षीय महिला छन्। कुकी र मेइती समुदाय बीचको झडप र हिंसामा ज्यान जोगाउन घर छाडेर भागेका ती महिलालाई हतियारधारी समूहले फेला पारेको थियो। हतियारधारी युवाको जमातले ती महिलामाथि ज्यादती तथा यौन दुर्व्यवहार गरेको थियो। प्रहरीका एक उच्च अधिकारीले भनेका छन् मणिपुर घटनाबारे 6000 भन्दा बढी उजुरी परेका छन्, तर ती उजुरीको कुनै पनि छानबिन भएको छैन। कुकी समुदायका महिलालाई मेइती समुदायका पुरुषहरूले दुर्व्यवहार गरेको भिडियोमा देख्न सकिन्छ। मणिपुरमा भड्किएको जातीय हिंसामा अहिलेसम्म 130 जनाले ज्यान गुमाएका छन् भने 60,000
भन्दा बढी विस्थापित भएका छन्। कुकी समुदायका महिला समूहका अनुसार जातीय हिंसा पछि ती समूहका धेरै महिला बलात्कृत भएका छन्। मेइती समुदायले महिलामाथि अपराध मच्चाएको उनीहरूको भनाइ छ। स्थानीय सञ्चार माध्यमहरूका अनुसार कुकी समुदायले मेइती समुदायका महिलामाथि बलात्कार गरेको खबर फैलिएसँगै मेइती समुदायले कुकी समुदायका महिलालाई निशाना बनाएको छ। मणिपुरमा भारतीय जनता पार्टी नेतृत्वको सरकार छ। आफ्नो सरकार भएको स्थानमा ज्यादती हुँदा समेत प्रधानमन्त्री नरेन्द्र मोदी मौन रहेको भन्दै चर्को आलोचना हुन थालेपछि मोदीले मणिपुरवाली पहिलोपटक गत शुक्रबार अभिव्यक्ति दिएका थिए। महिलामाथि भएको ज्यादती र दुर्व्यवहार सह्य नहुने भन्दै उनले दोषीलाई कारबाही गरेरै छाड्ने बताएका छन्। कुनै पनि अपराधी उम्कने छैन। मणिपुरका छोरीमाथि भएको ज्यादती सह्य हुने छैन उनले भनेका छन्। मणिपुरमा हाल 40,000 प्रहरी परिचालन गरिएको छ। मेइती समुदाय हिन्दू हो भने कुकी इसाई धर्मावलम्बी हुन्। मेइती समुदायका मुख्यमन्त्री एन बिरेन सिंहले अफिम खेतीलाई लिएर कुकी समुदायलाई निशाना बनाएपछि हिंसा भड्किएको आरोप लाग्ने गरेको छ। यद्यपि मुख्यमन्त्री सिंहले त्यस आरोपलाई अस्वीकार गर्दै आएका छन्। कम्बोडियामा आज आम निर्वाचन हुँदैछ। विश्वको लामो समय शासनमा रहेका प्रधानमन्त्री हुन सेनले प्रतिपक्ष बिनै त्यहाँ चुनाव गराएका छन्। यसअघिका कार्यकालमा झैं यस वर्ष पनि त्यहाँको चुनावमा सत्ता पक्षले धाँधली गरेको पर्यवेक्षकहरूको भनाइ छ। केही वर्ष पहिला कम्बोडियाका शासकले प्रतिपक्षी तह लगाउन निकै नै निर्दयी कदम चालेका थिए। प्रतिपक्षी दल र त्यसका नेता प्रधानमन्त्री र उनको दलभन्दा लोकप्रिय बनेपछि हुसेनले अदालतको सहारा लिएर प्रतिपक्षी दल नै भङ्ग गरिदिएका थिए। उनी त्यतिमै रोकिएनन्। प्रतिपक्षी दलका सांसदलाई संसदबाट हटाई नेताहरूलाई गिरफ्तार गरी आफ्ना विपक्षलाई तह लगाएको 6 महिनापछि निर्वाचन भयो। सन् 2018 मा भएको निर्वाचनमा 128 सिटको संसदमा सबै सिट हुन सेनको दल कम्बोडियन पिपल्स पार्टीले जित्यो। आइतबारको निर्वाचन परिणाम पनि त्यस्तै हुनेवाला छ। मतदाताले विकल्प छान्न पाउने छैनन्। यो निर्वाचन पनि पूर्णतया धाँधलीवाला नै छ। त्यहाँ कुनै बलियो प्रतिपक्षीको उपस्थिति छैन। पोनम फेनका एक मतदाता भन्छन्। 70 वर्षका हुन सेनले कम्बोडियामा सन् 1985 देखि शासन गरेका थिए। कम्युनिस्ट पार्टी अफ कम्पुचीको क्रूर शासन पतन हुन अगाडि भियतनाम भागेका थिए। शक्तिमा अस्तित्ववादी आसक्तिका कारण उनी विश्वकै सबैभन्दा लामो शासन गर्ने प्रधानमन्त्री बन्न पुगे। 40 वर्ष यता उनले कम्बोडियाको शासन सत्ता आफ्नो मुठ्ठीमा राखेका छन्। सेना प्रहरी गुप्तचर संस्थाको साथबाट उनले आफ्नो शक्तिलाई बलियो बनाउँदै लगेका छन्। कम्बोडिया विगत 3 वर्षदेखि प्रतिपक्षविहीन छ, किनभने हुन सेनले कतिपयलाई आफ्नो दलमा समाहित गरेका छन्, कतिलाई जेल र निर्वासन पठाएका छन्। उनले प्रतिपक्षलाई किनारा लगाई छाडेका छन्। संयुक्त राष्ट्र संघले खमेर रुज शासनको पतनसँगै सन् 1990 मै कम्बोडियालाई प्रजातान्त्रिक मुलुकका रूपमा स्थापित गरेको थियो। राजनैतिक विश्लेषकहरू कम्बोडिया अहिले सर्वसत्तावादी एक दलीय राज्य भएको र हुन सेन एक तानाशाह भएको बताउँछन्। पोनम फेनमकै अर्का मतदाता भन्छन्, वर्तमान स्थितिबारे म निकै निराशा छु। म 20 वर्षको हुँदा परिवर्तनको अपेक्षा बोकेर प्रतिपक्षी दललाई मत हालेको थिएँ। अहिले कम्बोडिया प्रतिपक्षविहीन छ। मतदाता विकल्प छनौटको अधिकारलाई हुन सेन धुलिसात पारेका छन्। चुनावको समयमा सरकारको आलोचना गर्न अहिले सबैजना डराउने गरेको जनाइएको छ। हुन सेनले शासन अब आफ्नो छोरालाई सुम्पिने तयारी गरेका छन्, तर कहिले हस्तान्तरण गर्छन् भन्ने टुङ्गो छैन। शासनको अन्त्यतिर हुन सेन अति नै दमनकारी र प्रतिशोधकारी हुने धेरैले आकलन गरेका छन्। यो चुनाव अघि उनले प्रतिपक्षलाई प्रतिबन्ध लगाउनु अघि निकै नै साथ दिएका थिए। यसरी उनले देखावटी मतदान गराउन लागेका छन्। लोकतान्त्रिक पतनको यो दशक बनेको छ। दर्शक महानुभाव, कम्बोडियामा चुनौती दिने प्रतिपक्ष बिनै कम्बोडियामा आम चुनाव हुँदैछ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तालुको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। क्यानाडामा बितेको 50 वर्ष यताकै ठुलो वर्षा भएको छ। केही क्षेत्रमा सामान्यतया 3 महिनाको अवधिमा पर्ने पानी 24 घण्टाभित्रै परेको क्यानाडाको मौसम विभागलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सरकारले जोखिमपूर्ण अवस्था रहेको भन्दै सर्वसाधारणहरूलाई खोजी तथा उद्धार कार्यमा समावेश नहुन अपिल गरिएको छ। नोभा स्कोटिया क्षेत्रमा भएको भारी वर्षापछि 2 बालबालिका सहित 4 जना बेपत्ता भएको बीबीसीले जनाएको छ। झन्डै 80,000 मानिस विद्युत सेवाबाट वञ्चित भएका छन्। यस वर्ष भारी वर्षा, औसत तापक्रम, समुद्रको तापमान लगायतका मौसमजन्य गतिविधिहरूमा एकै पटक नयाँ कीर्तिमानीहरू बन्न थालेका छन्। यो विश्वकै लागि चुनौतीको विषय भएको वैज्ञानिकहरूको भनाइरहेको छ। अमान्डा एलेस्टेडले अन्तिम मिनेटमा गोल गरेपछि स्विडेनले महिला विश्वकप फुटबलमा आइतबार दक्षिण अफ्रिकामाथि पुनरागमन जित हात पारेको छ। 1 गोलले पछि परेको स्थिति उल्टाउँदै स्विडेनले दक्षिण अफ्रिकालाई 2-1 ले हराएको हो। 2022 को अफ्रिकन कप अफ नेसन्सको विजेता दक्षिण अफ्रिका विश्वमा पहिलो अङ्क नजिक पुगेको थियो, तर स्विडेनले अन्तिम समयमा गोल गर्दा अफ्रिका पराजित भयो। यसअघि सन् 2019 मा पहिलो सहभागितामा दक्षिण अफ्रिकाले सबै 3 खेल हारेको थियो। न्युजिल्यान्डको वेलिङटन रिजनल स्टेडियममा भएको खेलमा हिल्डहा मागाइयाले 48औं मिनेटमा गोल गर्दै दक्षिण अफ्रिकालाई अग्रता दिलाएका थिए, तर 65औं मिनेटमा फ्रिदा रोल्फोले स्विडेनका लागि बराबरी गोल फर्काए। बराबरीतर्फ अगाडि बढिरहेको खेलको 90 मिनेटमा अमान्डाले गोल गरेपछि स्विडेनले 2-1 ले खेल जित्दै समूह जीमा 3 अङ्क जोडेको छ। यस समूहमा रहेका अर्जेन्टिना र इटली बीच सोमबार खेल हुने जनाइएको छ।
र नेपाली पौडीबाज नासिर याह हुसेनले जापानको फुकुओकामा आयोजना भएको वर्ल्ड एक्वाटिक च्याम्पियनसिप 2023 मार्फत नयाँ राष्ट्रिय कीर्तिमान बनाएका छन्। नासिरले 400 मिटर फ्री स्टाइलमा 4 मिनेट 8.23 सेकेन्ड समयका साथ आफ्नो नामको राष्ट्रिय कीर्तिमान सुधार गरेका हुन्। यसअघि नासिरको नाममा 4 मिनेट 12.17 सेकेन्ड समयको राष्ट्रिय कीर्तिमान थियो। नासिरले उक्त कीर्तिमान असारमा आयोजना भएको 11औं NSA कप पौडी प्रतियोगितामा राखेका थिए। अब सोमबार नासिरले पुरुष 200 मिटर फ्री स्टाइल र गौरीकाले 100 मिटर ब्याक स्ट्रोकमा प्रतिस्पर्धा गर्ने जनाइएको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेट हेर्नका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।